दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेपालमा विद्यमान राजनैतिक अवस्था र नेपाल दुई ढुङ्गा बीचको तरुल हो, जुन चाहिँ नेपालभन्दा ठुला राष्ट्रहरू चीन र भारत नेपालसँग जोडिएका छन् र मित्र राष्ट्रहरूसँग नेपालले गर्ने व्यवहार र नेपालको राजनीतिलाई स्थिर पार्नका निम्ति गर्न पर्ने व्यवहारहरूका बारेमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। र पछिल्लो समय जसरी नेकपा विभाजित अवस्थामा पुगेको छ, लामो समयदेखि मुलुकले अस्थिर राजनीति खेपिरहेको थियो र अहिले आएर मुलुक स्थिर बन्छ, मुलुकमा विकास हुन्छ भन्दा पनि आजको पुस्ता पनि पुनः चाहिँ परिवर्तनका निम्ति लड्न पर्ने, पुनः मुलुकलाई स्थिर राख्नका निम्ति लड्न पर्ने जुन परिस्थितिको सिर्जना भएको छ, यसमा युवाहरूको भूमिका के हुनुपर्छ भन्ने एङ्गलबाट हामी आज कुराकानी गर्दैछौँ। जसका निम्ति मैले डीबी सुनार, जुन चाहिँ इन्टरनेसनल रिलेसनसिपका बारेमा उहाँले चाहिँ चीनमा अध्ययन गर्दै हुनुहुन्छ र चाहिँ नेपाली कङ्ग्रेसको विद्यार्थी राजनीतिमा उहाँ सक्रिय हुनुहुन्छ, आज यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद खेमजी। मैले भने राजनैतिक माहौल जुन चाहिँ नेपालले सोचेको पनि थिएन, तपाईँ हामीले पनि सोचेका थिएनौँ, एकाएक फेरि अस्थिर बन्न पुग्यो भन्दाखेरि आजको दिनमा चाहिँ यो माहौल हेर्दै गर्दा र चाहिँ तपाईँ एउटा युवा पङ्क्तिको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ अबको पुस्ताले पनि पुनः चाहिँ परिवर्तनकै निम्ति, स्थिरताकै निम्ति लड्न पर्ने हो त, के लाग्छ? फेरि पनि धन्यवाद छ तपाईँको यो लोकप्रिय च्यानलमा मलाई बोलाएर यो वर्तमान राजनीतिक वस्तुस्थितिका विषयमा लगायत अन्तर्राष्ट्रिय सम्बन्धका केही चासोका विषयमा केही कुरा राख्ने लागि बोलाउनु भएको छ। धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरिकन तपाईँको प्रश्नमा केन्द्रित भएर जवाब दिने हो भने यो विडम्बनाको विषय हो। नेपाल जस्तो मुलुक जो जहिले पनि अस्थिरताको भुमरीमा भइराख्ने, जहिले पनि प्रयोगशालाको एउटा चाहिँ मुलुकको रूपमा आफ्नो एउटा व्यवहार चित्रित भइराख्ने हो भने यो युवा भविष्यको लागि मात्र होइन, एउटा पुरा युगको लागि नै एउटा विडम्बनाको विषय हो भन्ने म ठान्दछु। र जसरी यो बारम्बार युवाहरू कुनै पनि परिवर्तनमा संवाहकको रूपमा अगाडि बढ्दै गर्दा राजनीतिक दलका कार्यकर्तादेखि लिएर युवाहरू जसरी विभिन्न कालखण्डको परिवर्तनमा सक्रिय भएर लागिरहेका छन्, यो फलत एउटा विषय के हो भने यो फगत युवाहरूको भविष्यलाई अन्धकारको एउटा चाहिँ पर्दातिर अगाडि धकलिएको हो कि भन्ने देखिन्छ। किनभने हामीले हेरिरहेका छौँ कहिलेकाहीँ 46 सालको जनआन्दोलनको नाममा चाहिँ सक्रिय रूपमा चाहिँ युवाहरू लाग्नुपर्ने, 62-63को आन्दोलनमा लाग्नुपर्ने, 10 वर्ष जनयुद्धको नाममा एउटा कलकलाउँदो 22 उमेर खेर फाल्नुपर्ने। त्यति मात्रै नभएर संविधान सभाको निर्वाचन प्रथम दोस्रो संस्करण भन्यौँ हामीले, त्यसमा पनि युवाहरूको सक्रिय भूमिका, कोही झन्डा बोकेर होस्, कोही वैचारिक बहसमा होस्, कोही चाहिँ अब तपाईँको सिद्धान्तका कुरा लगेर गाउँ गाउँमा बस्ने, अगाडि बढ्नेदेखि लगेका कुराहरू होस्। हामीले हेऱ्यौँ 74 सालको निर्वाचनले एउटा कुरा मूलतः एउटै कुरामा फोकस भएको त स्थिरता र स्थायित्व भनेर भनेका छौँ र विकास पनि भन्यौँ सँगसँगै। तर आज जुन ढङ्गमा जुन एउटा चाहिँ कोडमा आएर मुलुक उभिएको छ, यो वास्तविक रूपमा हामीले हेर्दै गर्दा जुन अभिलाषाका साथ 74 सालको निर्वाचनले जनमत दिएको थियो अथवा जुन खालको 63.7% साथ नेकपा तत्कालीन अवस्थामा गठबन्धन गरेर उदाएको थियो, हामीलाई लागेको थियो हामी युवाहरू अबको दिनमा, जस्तो गिरिजाप्रसाद कोइरालाले 62-63को आन्दोलन गर्दै गर्दा एउटा पङ्क्ति अत्यन्तै त्यो लोकप्रिय पङ्क्ति पनि बनेको थियो। उहाँले के भन्नुभएको थियो, आऊ युवाहरू अब यो अन्तिम लडाइँ एउटा व्यवस्थाका लागि लडौँ र त्यसपछि तपाईँ हाम्रो सुनौलो युग र भविष्यको कामनासहित हामी एउटा नयाँ नेपाल निर्माणमा सहभागी हुनेछौँ भनेर आग्रह गरेको विषय म सम्झिन्छु। किनभने त्यतिखेर सक्रिय रूपमा 62-63को आन्दोलनमा एउटा चाहिँ समाहित भएको युवाको रूपमा आजमा आउँदै गर्दा फेरि पनि यो मुलुकमा आज हामीले हेऱ्यौँ, हिजो अस्ति मात्र हेऱ्यौँ, यो अहिले नेकपा दाहाल फ्याक्सनको यतातिर ओली फ्याक्सनका कार्यकर्ताहरू, युवाहरू, तमाम युवाहरू आज सडकमा आएर फेरि त्यही झन्डा उठाउने संस्कृति, फेरि चाहिँ एकले अर्कालाई ब्यासिङ गर्ने संस्कृति, गाली गलौज गर्ने संस्कृतिबाट फेरि पनि युवाहरू फेरि जकडिएर एउटै चाहिँ भुमरीमा फस्नु परेको अवस्था छ। यो विडम्बनाको विषय हो। जस्तो यो विषयलाई चाहिँ हेर्दाखेरि यो हामी प्रणालीलाई दोष दिने कि वा चाहिँ व्यक्तिको चरित्रलाई दोष दिने कि यो कहाँनिर यो नमिले जस्तो लाग्छ यहाँलाई? अब यस्तो छ, यो प्रश्न आफैमा विरोधाभास छ भन्ने लाग्छ मलाई। किन भन्नुहुन्छ भने प्रणाली स्थापित गर्नका लागि 7 दशक लामो हाम्रो लडाइँ एउटै कुराको लागि थियो, व्यवस्थाका लागि थियो। त्यो व्यवस्था हामीले 72 सालको निर्वाचन
72 सालबाट हामीले के गर्यो, संविधान जारी गरिसके पश्चात असोज 3 गतेका दिन जसरी संविधान नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रको एउटा संविधान जारी भइसके पछाडि एउटा व्यवस्था हामीले नयाँ युगमा प्रारम्भ गर्यौँ भनेर हामीले कतै दीपावली पनि मनायौँ, सँगसँगै कतै कालो झण्डा पनि प्रदर्शित रह्यो। खैर त्यो एउटा पाटोको विषय भयो। व्यवस्था कुनै पनि कोणबाट जसरी व्याख्या गरिरहँदा, राजनीतिक पङ्क्तिबाट होस्, एउटा विद्वत समाजबाट होस्, या कुनै कोणबाट व्याख्या गरिरहँदा व्यवस्थाले कहिले पनि गलत दिशातर्फ उन्मुख गरेको देखिँदैन। तर खास गरिकन पछिल्लो तपाईँको प्रश्नको पछिल्लो अंश जुन पात्रको चरित्रको विषयमा छ त्यो कुरा चाहिँ प्रमुख हो भन्ने म ठान्दछु। किनभने हामीले हेऱ्यौँ, फेरि पनि म 74 सालको निर्वाचन पछाडिको सेरोफेरोमा जान चाहन्छु। हामीले हेऱ्यौँ स्थिरता र विकासका नाममा चाहिँ जसरी मत ओलीले त्यतिखेर खोक्लो राष्ट्रवाद भनेर अहिले प्रमाणित भएको सन्दर्भ देखिन्छ। सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई अहिले हेर्दै गर्दा त्यतिखेर राष्ट्रवादको नारा उहाँले एकदम चर्को रूपमा दिनुभयो र चर्को रूपमा दिइसकेपछि हामीले हेऱ्यौँ नि त, जनता त्यसमै आश्वासित भए कि ओली सबैभन्दा राष्ट्रवादीको प्रतिबिम्ब हो, समकालीन नेपालको राजनीतिमा सबैभन्दा राष्ट्रवादी चरित्र भएको नेता हुन् भनेर उहाँको अनुहार त्यसरी निर्वाचनमा होमिसके पछाडि हामीले के देख्यौँ, तर पछिल्लो कालखण्डमा जसरी नेपालको राजनीति फेरि पनि अस्थिरताको भुमरीमा फस्यो, यो भनेको त कालान्तरमा कहाँ गयौँ भन्दै गर्दा बस यसो घुमाएर हेर्ने हो भने हामीले हेऱ्यौँ अहिले ओलीको चरित्र व्यवहार सबै कुरा आन्तरिक उनको ट्रेड्स, खास गरिकन यो लिडरसिपको ट्रेड्समा डिपेन्ड हुन्छ र उनको व्यवहारले उनको चरित्रले कस्तो देखाइदियो भने अहिले त्यो खालि फलतै एउटा चाहिँ आफू सत्तामा उक्लिने बाटो हो, सत्तामा उक्लिने एउटा चाहिँ भर्याङ मात्रै थियो भन्ने कुरा दृष्टान्त अहिले चाहिँ या प्रष्ट देखिएको छ। त्यसैले व्यवस्थालाई हामीले दोष लाउनुभन्दा पनि व्यक्ति कसरी जान्छ, लिडरसिपमा गइसके पछाडि उसले कसरी व्यवहार, त्यो जनअपेक्षाको व्यवहार अनि त्यसपछि पार्टीका आफ्नो व्यवहार, त्यसपछि सँगसँगै आफ्नो चरित्रलाई कसरी हेर्छ भन्ने विषयतिर हामीले चाहिँ केलाउन जरुरी छ भन्ने म आजको दिनमा देशका लागि नेकपा एउटा ठुलो दल बन्यो हैन, जसले चाहिँ सरकार सञ्चालन गरिरहेको छ। आजको दिनमा आउँदाखेरि हिजोका दिनमा कांग्रेसले पनि व्यवस्थाका निम्ति धेरै ठुलो योगदान गरेको छ। देश परिवर्तन गर्न, विकासका निम्ति चाहिँ कांग्रेसको पनि उत्तिकै भूमिका छ। समग्रमा हेर्दा ससाना पार्टीहरू पनि कुनै निश्चित एजेन्डा लिएर चाहिँ भनौँ न राजनीतिमा हुमिएको अवस्था छ। भनेपछि अब तपाईँहरूको पुस्ता पनि फेरि राजनीतिमा जाने र तपाईँहरूको पुस्ताले पनि विकास देख्न पाउने स्थिति छैन, चिन्ताको विषय बन्यो। एकदमै यसमा म सहमत छु। किनभने हामीले जस्तो म तपाईँलाई एउटा मेरो इक्जाम्पल दिन्छु। म प्रतिनिधिमूलक ढङ्गले मेरो एज ग्रुपका साथीहरू आज जसरी राजनीतिमा होमिनु भएको छ, 62-63 का आन्दोलनमा जसरी म सहभागी हुने अवसर पाएँ, म लगायत थुप्रो युवाहरू। सन् 2011 को सेन्ससले के भन्छ भने नेपालको जनसङ्ख्या 40.3%, जनसङ्ख्याको 40.3% युवा छन् भनेको छ। त्यो भनेको करिब 1,06,89,842 हुन्छ तत्कालीन अवस्थामा। 1.31 को यो पपुलेसन इन्क्रिमेन्ट रेट हेर्दै गर्दा आज पनि करिब 1,20,00,000 को हाराहारीमा नेपालमा युवाहरू छन् 16 वर्षदेखि 40 वर्षको उमेर समूहमा भनेका छन्। तर हामीले यसो हेर्दैछौँ आज के भइराखेको छ, त्यो व्यवस्थाका निम्ति बारम्बार हामी चाहिँ एउटा प्रयोगवादी चिन्तनबाट युवाहरू सधैँ व्यवस्थाको लागि लडिरहने पद्धतिले गर्दा हामी अनप्रोडक्टिभ काममा बढी युवाहरू इङ्गेज भएको हुनाले आज नेपाल जुन विकासको मेरुदण्ड बनेर अगाडि बढ्न सक्नु पर्थ्यो त्यो हामीले देख्न पाएका छौँ। त्यसैले हामीले हेरिरहेका छौँ उच्च शिक्षा अध्ययनको लागि लगायतका विषयहरू, इम्प्लोइमेन्ट जेनेरेसनको लागिदेखि लगेर आज कतार खाडी मुलुकहरूमा जानु परेको अवस्था सृजना भएको छ। उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, अमेरिका, युके लगायत विभिन्न मुलुकहरूमा जानु परेको छ। एउटा युवा जोसँग धेरै एम्पल अफ अपर्च्युनिटी र पोटेन्सियल हुन्छ, त्यो कुराहरूलाई हार्नेस गर्नको लागि आफ्नै देशमा बसेर केही गर्छु भन्ने युवाहरू केमा इन्भल्भ हुनु परेको छ त? यस्तै कुरा राजनीतिक व्यवस्था र परिवर्तनका एजेन्डा बोकेका नेताहरूको पिछलग्गो भएर लागेर आज हामीले देखिरहेका छौँ। जसको कारण के हो भने फेरि पनि त्यो के भन्छ एउटा प्रतिगमनको यात्रातिर युवाहरू पनि त्यसरी नै जोडिएको छ। र तपाईँको प्रश्नको आशयसँग मेरो चाहिँ सहमत कहाँ हो भने र हामीले हाम्रो एज ग्रुपमा अथवा हाम्रो एज ग्रुपमा मात्रै होइन, हाम्रो जुन यो लाइफ स्पानमा छ, लाइफ स्पानमा हामीले देख्ने विकास त्यो सम्भव छ त भन्दै गर्दा यही कुरामा फसिरहेको हुनाले सम्भव हामीले आशावादी हुन सक्यौँ तर आश्वस्त हुन सकेनौँ। भनेपछि यसमा युवाहरूको पनि त दोष छ नि होइन? युवाहरूको दोष छैन? यो व्यवस्था परिवर्तनका निम्ति भन्नु भने हामीले व्यवस्थालाई दोष दिन मिल्दैन, मान्छेका व्यक्तिगत चरित्रलाई दोष दिन मिल्ने हो। तपाईँ पनि कुनै एउटा सङ्गठनमा आबद्ध हुनुहोला होइन, अर्को मान्छे अर्को सङ्गठनमा आबद्ध छ। नेपालमा चाहिँ राजनीतिमा गुटको हाबी भएर पनि यो स्थितिको सिर्जना भएको हो भन्दा कतिको अत्युक्ति हुन्छ? निश्चय पनि युवाहरू पनि दोषी हुन् भन्ने लाग्छ। युवा भनेको एउटा क्रिटिकल जमात हुनुपर्छ। हरेक कुराहरूलाई सूक्ष्म ढङ्गले एनालिसिस गरेर
त्यसको उत्पादन र प्रतिउत्पादन के हुन सक्छ, यी दुईटै पक्षलाई केलाउन सक्नुपर्छ। युवाको माइन्डसेट त्यो हुनुपर्छ भन्ने म ठान्दछु। तर जसरी नेपालको राजनीतिको संस्कृति विकास भइरहेको छ, हामीले हेरिरहेका छौँ, युवाहरू पनि क्रिटिकल बनेको अवस्था देखिँदैन। जस्तो नेताले कुनै एजेन्डा फ्लोट गर्छ, लिडरले एउटा एजेन्डा फ्लोट गर्छ, त्यो एजेन्डा उसले अन्धभक्त भएर त्यसलाई फलो गरेर नै अगाडि बढ्नु परेको अवस्था यहाँको चाहिँ राजनीतिक संस्कार त्यसरी विकास भएको देखिन्छ। तर बाहिरको सन्दर्भमा हेर्नुहुन्छ भने, जस्तो म तपाईँलाई केही उदाहरणहरू दिउँ जुन यो आवश्यक पनि छ भन्ने म ठान्दछु। हामी जस्तो नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा अस्ति मात्रै हामीले हेऱ्यौँ, अहिले चाहिँ आदरणीय दाई राजीव ढुङ्गाना नेभी सङ्घको अध्यक्ष हुनुहुन्छ, त्योभन्दा अगाडि एउटा बहस चलेको थियो। उहाँ अध्यक्ष नियुक्त हुनुभन्दा पहिला एउटा बहस चलिरहेको थियो। 32 वर्ष उमेर समूह नेभी सङ्घको अध्यक्षको लागि, नेभी सङ्घको कार्य समितिको लागि 32 वर्ष उमेर समूहभन्दा मुनिको, किनभने त्यो एउटा त्यसको पछाडि लजिक थियो। विश्वविद्यालयमा अध्ययन गर्दै गर्दा करिब करिब हामीले हेरेका छौँ, हुन त 21 वर्षमा पनि PhD गरेका शशि थरूर छन् भारतमा, होइन? त्यति मात्रै नभएर अहिले इलोन मस्क भन्ने छन् जुन 24 वर्षमै उनले PhD सकेका छन्। तर कम्तीमा पनि 30-32 वर्षको उमेर समूहमा विश्वविद्यालयको एउटा विद्यार्थी हुन्छ भन्ने आकलन थियो र त्यही अनुरूप नै नेभी सङ्घको एउटा चाहिँ केन्द्रीय समिति निर्माण गर्नुपर्छ र नेतृत्व त्यसरी त्यही उमेर समूहबाट चयन गर्नुपर्छ भन्ने थियो। तर हामीले हेरिरहेका छौँ आज हाम्रो संस्कृति कसरी विकास भइराखेको छ भने, नेभी सङ्घ एउटा नेपाली कङ्ग्रेसको भातृसङ्घ, प्रमुख भातृ संस्था, त्यसमा 32 वर्षको उमेर समूहमा हामी छलफल गरिरहेका छौँ। तर विदेशको उदाहरण हेर्ने हो भने आज पनि हामी हेरौँ त, सेबेस्टियन कुर्ज सन् 2019 मा मात्रै सेबेस्टियन कुर्ज यो के अरे अस्ट्रियामा 32 वर्षको उमेरमा त्यहाँको प्रधानमन्त्री निर्वाचित भएका छन्। त्यसै गरी साना म्यारिन भन्ने तपाईँको चाहिँ यो फिनल्यान्डमा 34 वर्षको उमेरमा उनी प्रधानमन्त्री नियुक्त भएका छन्। उनको त्यो मन्त्रीमण्डल हेरौँ त एकचोटि कति हामीलाई चाहिँ लोभ लाग्छ। हामी यहाँ नेपालमा बसेर विद्यार्थीको राजनीति गर्छौँ त्यो उमेर समूहमा मात्रै हो र अब त्यो तपाईँले देखिराख्नु भएको छ छर्लङ्गै विभिन्न भातृ संस्थामा हेर्नुहोस्, नेपालको दलका विभिन्न भातृ संस्थामा हेर्नुहोस् 40-45 वर्षको उमेर समूहका मान्छेहरू विद्यार्थी राजनीतिमा सक्रिय भएर म नै अझै पनि विद्यार्थी राजनीतिको अध्यक्ष बन्न पाउँछु कि भनेर यहाँ रस्साकसी चलिरहेको हुन्छ। तर त्यो मैले फिनल्यान्डको उदाहरण दिइरहेको थिएँ, त्यहाँको 4 जनाको यसो मन्त्रीमण्डलको अनुहार हेर्नुहुन्छ, 4जना महिला हुनुहुन्छ, तर मन्त्रीमण्डल त अरू ठुलो पनि छ। तर 4 जनाले यसो केलाउने लिजा एन्डरसन भन्ने 32 वर्षको महिला शिक्षा मन्त्री छिन्, हेर्नुहोस् है। अनि कत्री कुलमिन भन्ने छन्, उनी पनि 32 वर्षकी छन्, अर्थमन्त्री छिन्। सान म्यारिन भन्ने छन्, मैले अघि भनिसकेँ 34 वर्षको, उनी प्रधानमन्त्री छिन्। त्यति मात्रै होइन, तपाईँको म्यारिना ओसिहाला भन्ने छन्, 34 वर्षकी गृहमन्त्री छन्। हेर्नुहोस् त अब मुलुक कसरी प्र्याक्टिस भइरहेको छ, राजनीतिको ट्रेन्ड कसरी भइरहेको छ। हामीले त्यो विश्व जगतमा भइरहेको राजनीतिक प्र्याक्टिसलाई त्यसलाई अवलम्बन गर्ने सन्दर्भमा हामीले पनि त केही कुराहरू सकारात्मक पक्ष सिको गर्नु पर्थ्यो। तर युवाहरू आज पनि के भइरहेको छ भने, कुनै एउटै एजेन्डामा आफूलाई कसरी स्थापित गर्ने र त्यो पछाडि कसरी आफ्नो अनुहारलाई राजनीतिमा एकाग्रता बनाइराख्ने भन्ने विषयसँग मात्र केन्द्रित भएको हुनाले धेरै कुराहरू, युवाका धेरै पोटेन्सियलिटिजहरू अहिले चाहिँ कटेल भएको अवस्था छ, जुन कुरा सच्चिन जरुरी छ। नेपालको राजनीतिमा यी यावत विषयहरू हामीले एकदम प्रखर ढङ्गले एउटा डिस्कोर्स नै चलाउनुपर्छ भन्ने मान्यता खास गरिकन मैले त बोकेकै छु र बोक्ने सन्दर्भमा मात्र होइन, मैले त यो साथीभाइहरूसँग एउटा डिस्कोर्स पनि चलाउने गरेको छु। त्यसैले यो कुरा सच्चिन जरुरी छ भन्ने म ठान्छु। अर्को विषय नि, तपाईँ चाहिँ चीनमा अध्ययन गर्दै हुनुहुन्छ, त्यहाँको लोकालिटी, त्यहाँको युवाहरूको अवस्था, त्यहाँको शिक्षाको अवस्था, त्यहाँको अवधारणा, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अब चीनलाई हामीले अलिकति फरक ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ। 1980 भन्दा अगाडिको चीन र 1980 भन्दा यताको चीन, अर्थात् देङ सियाओपिङ नेतृत्वमा आउनुभन्दा यताको चीनलाई बुझ्ने र त्योभन्दा अगाडि माओ सेतुङले नेतृत्व गरेको चीनलाई बुझ्न जरुरी छ भन्ने म ठान्छु। 1980 को दशकसम्म चीन चाहिँ एउटा चाहिँ राजनीतिक आफ्नो आन्तरिक व्यवस्थापन र एउटा सङ्घर्षको दौरानमा थियो। त्यो बिचमा हामीले थुप्रैहरू 1949 मा चीन जस्तो पिपल रिपब्लिक अफ चाइना भन्छ होइन, पहिला चाहिँ अब कोमिन्टोको नेतृत्वमा थियो। 1949 मा माओ सेतुङले त्यसको नेतृत्व लिइसके पछाडि त्यो बिचमा चाहिँ थुप्रो सङ्घर्षहरू माओ सेतुङले गर्नुभएको छ, जस्तो सांस्कृतिक सङ्घर्ष छ होइन, अनि पार्टीभित्र आन्तरिक सफाइका कुराहरू छ, अनि त्यसपछि विभिन्न तपाईँको एग्रिकल्चर रिभोल्युसनको कुराहरू छ। यावत विषयमा चीन फसिरहेको थियो त्यतिखेर। तर 1978 पछाडि खास गरिकन देङ सियाओपिङको नेतृत्वमा आइसकेपछि चीनलाई हामीले अलिक फरक ढङ्गले बुझ्नुपर्छ भन्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ। किन भन्नुहुन्छ भने, जस्तो 1980s पछाडिको वर्ल्ड अर्डर हेर्नुहुन्छ भने लिबरल वर्ल्ड अर्डरतिर उन्मुख भएको देखिन्छ, खास गरी त्यो 1990 पछाडि देखिन्छ। तर सुरुवात चाहिँ विश्वमा त्यो कहाँ देखिन्छ, 1980 बाट देखिन्छ। र चीन पनि यदाकदा त्यसमा प्रवेश गरेको थियो। त्यो मनोविज्ञान
त्यो मनोविज्ञान देङ सियाओपिङको के अरे मनोविज्ञानमा कसरी आउँछ भन्दै गर्दा, मानस पटेलमा कसरी त्यो मनोविज्ञान आउँछ भन्दै गर्दा उनी 1976 मा 5 जना उच्च स्तरीय एउटा राजनीतिक टोली बनाएर उनी चाहिँ फ्रान्स भ्रमण गएका थिए हैन। उनी फ्रान्समै पनि स्कुलमा पढेका थिए, उनको शिक्षा दीक्षा फ्रान्समै भएको थियो र त्यहाँको 5 जना उच्च स्तरीय राजनीतिक टोली लगेर उनी त्यहाँ गइसके पछाडि उनले त्यहाँ सूक्ष्म अध्ययन गरे, केही समय बसेर सूक्ष्म अध्ययन गर्नुभयो र त्यहाँको विकासको फाउन्डेसन कसरी बनाइएको रहेछ र त्यहाँको अन्य जस्तो पोलिसी मेकिङ लेभलमा कसरी काम गरेको रहेछ फ्रान्सले भने एकदम डिपली उनीहरूले अध्ययन गरेछन् देङ सियाओपिङको नेतृत्वमा। उनी फेरि यता 1976 को मध्यतिरको कुरा हो त्यो। अनि उनी चाइना फर्किन्छन्। चाइना फर्किसके पछाडि उनले हामी त धेरै पछाडि रहेछौँ चीन हैन, फ्रान्सको तुलनामा त हामी विकासको सन्दर्भदेखि लगेर सामाजिक त्यहाँको बनावटीदेखि लगेर अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त छँदैछ, हामी धेरै पछाडि रहेछौँ भनेर उनीहरूले के गरे भने 10 इयर्स एउटा चाहिँ डेभलपमेन्ट प्लान बनाउनु भयो हैन। 10 वर्षको उनीहरूले डेभलपमेन्ट प्लान बनाएर एउटा इन्टेन्सिफाइड ढङ्गले काम गर्न सुरुवात गरे। तपाईँलाई स्मरण गराउँ म, आम दर्शकवृन्दहरूलाई पनि यो जानकारी होस्, 1980 मा नेपालको पर क्यापिटा इन्कम यसो हेर्दै जाँदा 265 USD छ, चाइनाको 250 USD छ। 1980 को कुरा गर्दैछु, धेरै परको कुरा गरिरहेको छ, मैले 40 वर्ष पहिलाको कुरा गरिरहेको छु। आज 40 वर्षको दौरानमा चीन आज कहाँ पुगेको छ भने 10,776 पर क्यापिटा इन्कम उसको USD छ आजको दिनमा, तर नेपालको जम्मा 1,076 USD छ। भनेपछि विकासको सन्दर्भमा चीनले जसरी आफूलाई रिगरस ढङ्गले काम गरेको छ त्यो विषय विश्वले सिक्न लागेको छ र आज हामी हेर्न सक्छौँ जस्तो चीन अहिले सुपर पावरको रेसमा अगाडि बढिरहेको छ। सुपर पावरको रेसमा अगाडि बढ्दै गर्दा अमेरिकालाई उसले हरेक विषयहरूमा थ्वाट गरिरहेको छ। त्यसैले चाहिँ राइज अफ चीन अनि यतातिर चाहिँ अमेरिकाको चाहिँ स्टाटसको पावर र राइजिङ पावरको बिचमा कोलाइड हुन्छ अथवा कोल्याप्स हुने सम्भावना पनि छ। दुईटाको बिचमा एउटा चाहिँ युद्ध स्तरमा उनीहरू उन्मुख हुन सक्छन् भन्ने पनि विश्लेषकहरूको त्यो देखिन्छ। तर चीनको विकास चाहिँ हामी सबैको लागि त्यहाँको शिक्षा प्रणाली हेरौँ, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर, राजनीतिक संस्कारको बारेमा पनि त बहस गरौँ न। हाम्रो र त्यहाँको राजनीतिक संस्कारलाई चाहिँ कसरी एनालाइसिस गर्ने? अब यसमा पनि फेरि हामीले एउटा कुरा बुझ्नुपर्छ, हामीले भन्यौँ हामीलाई प्रजातन्त्रवादी मुलुक भनेर आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएर प्रजातान्त्रिक संस्कृतिबाट हामी हुर्क्यौँ नेपाली समाज भनेर भनिरहँदा चीनको सन्दर्भमा मैले अलिक भिन्न के पाउँछु भने त्यो स्टेट कन्ट्रोल मेकानिजममा त छ, वान पार्टी सिस्टम हो, तर हामीले यहाँ बहुदल भन्यौँ, बहुलवाद भनेर व्याख्या पनि गऱ्यौँ हैन, विभिन्न दलहरू पनि हेऱ्यौँ। तर चीनको सन्दर्भमा हेर्नुहुन्छ भने राजनीतिक विषय एकदम चाखलाग्दो विषय, वान पार्टी पोलिटिकल सिस्टम हो, तर त्यहाँको डेमोक्रेटिक एक्सर्साइजहरू हेर्नुहुन्छ भने वेस्टर्न सोसाइटीभन्दा केही मैले कम देख्दिनँ। जस्तो त्यहाँको एजुकेसन सिस्टम हेर्नुहोस्, त्यसै गरी तपाईँको चाहिँ त्यहाँको विकास हेर्नुहोस्, विकासको सन्दर्भमा पनि हेर्नुहोस् र इकोनोमिक लिबरलाइजेसनको कुराहरू हेर्नुहोस्। द ज्याकमा हेर्नुहोस्, यो बिलिनियर हुनु हुने होइन, त्यस्ता हजारौँ बिलिनियरहरू चीनमा छन् आजको दिनमा हैन, स्टेट कन्ट्रोल भए पनि। तर पोलिटिकल पार्टीको सिस्टममा त्यहाँ कसैले क्रिटिसाइज गर्न नपाउने एउटा पोलिटिकल इन्टरभेन्सन चाहिँ मेन उसबाट मेन स्ट्रिमबाट त्यो देखिन्छ। अदरवाइज पोलिटिकल पावर एक्सर्साइज गर्ने कुराहरूमा चाहिँ जस्तो पोलिटिकल पावर होइन कि तपाईँको जस्तो अरू चाहिँ विकासका कुराहरूलाई एक्सर्साइज गर्ने कुरा, जस्तो इकोनोमीको कुरा गरे, सोसल स्टेबिलिटीको कुरा गरे, त्यसपछि गएर तपाईँको टेक्नोलोजी ट्रान्सफर्मेसनको कुरा होस्, एजुकेसनको सेक्टरमा होस्, हेल्थ प्र्याक्टिसको कुराहरू, यो सबै कुरा चीन अत्यन्तै व्यवस्थित ढङ्गले आफूलाई चाहिँ रूपान्तरण गर्दै आज चाहिँ अगाडि बढिरहेको छ। स्मरण म तपाईँलाई अर्को गराइहालौँ यो सँगै, किन मैले यो विकासको सन्दर्भमा जोड्नुपर्छ भने 2009 सम्म जापान विश्वको दोस्रो ठुलो अर्थतन्त्र राष्ट्र थियो। 2001 मा चीनको ठुलो पपुलेसन देखेर अमेरिकाले के गर्यो, यसलाई वर्ल्ड ट्रेड सेन्टर अर्गनाइजेसनको एउटा मेम्बरसिप दिनुपर्छ, जसले गर्दा मैले आफ्नो बिजनेस चीनमा राम्रोसँग गर्न सक्छु भनेर युएसएले ठान्यो हैन। त्यस पछाडि चीन यति पेसमा दौडेको छ अगाडि, यति पेसमा दौडेको छ, हामी हेरौँ 2009 मा उसले जापानलाई पनि सरपास गरेर आज तपाईँको चीनको करिब तपाईँको 14 ट्रिलियन USD उसको चाहिँ अहिले GDP छ आजको दिनमा, अमेरिका पछाडि दौडिरहेको छ। अझ प्रक्षेपण त यो पनि गरिन्छ कि 2025 सम्म PPP मा उसले चाहिँ यो के अरे नोमिनल GDP मा उसले के गर्छ त अमेरिकालाई पनि सरपास गरेर अगाडि बढ्छ भन्ने प्रक्षेपण गरिएको छ। भनेपछि चीनले कति रिगरस ढङ्गले आफूलाई उभाएको छ। त्यसकारण त्यहाँको जनताको सन्दर्भमा पनि डेमोक्रेटिक एक्सर्साइजहरू देखिन्छ त्यो पिपलमा, तर पोलिटिकल पार्टीमा त्यो चाहिँ देखिँदैन। अलिकति यो मल्टी पार्टी सिस्टमले पनि देशको विकास हुँदो रहेछ भन्ने सिक्न सकिन्छ अमेरिकाबाट, वा चीनको त अब एउटा पार्टी मात्रै त्यहाँ हाबी छ होइन। कुमिङताङदेखि माओ सेतुङ आउनुभयो, त्यसपछि उहाँले चाहिँ विकासलाई एक किसिमले चाहिँ अगाडि बढाउनु भयो। अहिले सी जिङपिङ हुनुहुन्छ होइन। चीनको अवस्था हेर्दाखेरि अहिले चाहिँ विश्वमा चाहिँ लोभलाग्दो छ, यहाँले पनि भन्नुभयो। यो मल्टी पार्टी सिस्टम
ले चाहिँ देशलाई विकास गर्न सक्छ भन्ने कुरालाई कतिको सत्यता मान्न सकिन्छ? अब अल्टिमेट फेरि यो चाहिँ पोलिटिकल सिस्टमलाई त्यहाँको लिडरसिपले कसरी क्यारी गर्छ भन्ने कुरासँग जोडिन्छ भन्ने लाग्छ मलाई होइन। त्यतातर्फ पोलिटिकल एक्सर्साइज गर्ने पात्रहरूले विभिन्न दलको हुनसक्छ। जस्तो हामीसँग पनि थुप्रो, जस्तो हामीले 64 सालको निर्वाचन 70 सालको निर्वाचनमा एउटा प्र्याक्टिस थियो, 130 दलभन्दा बढी निर्वाचनमा सहभागी भएका थिए र अहिले जब यो संविधान बनिसकेपछि थ्रेसहोल्डको अवधारणा आएर नेपालमा हामीले अहिले 4वटा दल, प्रमुख दलहरू जो चाहिँ संसदमा प्रतिनिधित्व गरेका दलहरू भनेर हामीले हेरिरहेका छौँ। तर यो सँगसँगै भारतमा पनि हेर्नुहोस् न, भारतमा पनि के छ तपाईँको, पाकिस्तानमा पनि हेर्नुहोस्, अनि इभन बङ्गलादेशमा हेर्नुहोस् होइन। यी देशहरूमा अझ अमेरिकाको त धेरै टाढाको कुरो भयो, अमेरिकातिर अहिले नजाउँ, खालि हामीले वरिपरि सेरोफेरोमा हेरौँ, साउथ एसियाको पोलिटिक्समा हेरौँ, त्यहाँ पनि त मल्टिपार्टी सिस्टम छ, डेमोक्रेटिक एक्सर्साइज भइराखेको छ। तर उनीहरूले आफ्नो देशलाई केन्द्रबिन्दुमा राखेर विकासको अवधारणा तयार गर्ने सन्दर्भमा त्यहाँको लिडरसिपले कसरी काम गर्दो रहेछ भनेर यहीँ भारतको हामीसँगै जोडिएको मुलुकको हेरे भइहाल्यो। बङ्गलादेशको हेरौँ न, धेरै पर जानु पर्दैन। नेपाल र बङ्गलादेशको अवस्था 1980s तिर 1990s तिर, अझ 80 जानै पर्यो, 1990s तिर जाउँ त हेर्नुहोस् त। अझ तपाईँलाई अर्को उदाहरण दिउँ, विक्रम सम्वत 1970-71 मा नेपाल र भारतको इम्पोर्ट र एक्सपोर्ट रेसियो हेर्नुहोस्। नेपालले भारतमा 4,24,95,000 बराबरको सामान निर्यात गर्थ्यो। नेपालले भारतमा, भारतबाट नेपालले कति गर्थ्यो भने 2,20,80,000 बराबरको सामान भारतबाट नेपालले आयात गर्थ्यो। नेपाललाई ट्रेड बेनिफिट कति हुन्थ्यो? 2,04,15,000 हुन्थ्यो त्यति बेला, आजभन्दा ठ्याक्कै 100 वर्ष अगाडि। तर आज 100 वर्ष पछाडि हामी आउँदै गर्दा भारतमा हाम्रो अहिले मोर देन 67% हामी अहिले चाहिँ डिपेन्ड छौँ। अस्ति मात्रै, हिजो मात्रै मैले एउटा रिपोर्ट सुनिरहेको थिएँ, 6 महिनामा मात्रै हामीले भारतबाट आयात गरेको चामल करिब 14 अरब 95 लाख बराबरको करोड खाद्यान्न मात्र, खालि चामल मात्रै, अरू कुरा छोडिदिनुहोस् न। अब हामी अलिकति इन्टरनेसनल रिलेसनसिपका बारेमा कुरा गरौँ। मित्र कहिले पनि फेर्न सकिँदैन होइन। हाम्रो वरिपरि चाहिँ 2वटा ठुला शक्ति राष्ट्र छन्, भारत र चीन। नेपालले चाहिँ भारत र चीनसँग अहिले गरेको व्यवहार, सम्बन्ध र अहिले रहेको सम्बन्ध र चाहिँ यसलाई अझ परिष्कृत पार्न सक्ने त्यस्तो कुनै आधारहरू के हुन्छ? नेपालको सम्बन्ध कस्तो रहनुपर्छ चीन र भारतसँग? नेपालले सबैभन्दा पहिला आफ्नो तटस्थताको नीतिलाई, जस्तो नन अलाइनमेन्ट 1962 मा नेहरूले नेतृत्व गरेर नन अलाइनमेन्ट मुभमेन्ट चलाएका थिए, जतिखेर विश्व टु वर्ल्ड अर्डरमा थियो अथवा बाइपोलर वर्ल्ड अर्डर भन्थ्यो। त्यतिखेर एउटाको नेतृत्व कसले गरेको थियो? अमेरिकाले गरेको थियो, जसले डेमोक्रेटिक वर्ल्डको भनेको थियो। यतातिर चाहिँ कम्युनिस्टहरूको नेतृत्व कसले गरिराखेको थियो भने रसियाले तत्कालीन सोभियत युनियनले गरिराखेको थियो। तर 1991 मा सोभियत युनियन जसरी डिसइन्टिग्रेट भयो, त्यस पछाडि यो अहिलेको विश्व वर्ल्ड अर्डर भनेको युनिपोलर वर्ल्ड भन्छ, जसको नेतृत्व अमेरिकाले एकल रूपमा गरिरहेको छ भन्ने छ। अब जहाँसम्म नेपाल तपाईँको प्रश्नसँग जोडिएर हामीले खास गरिकन आफ्नो नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर नेपालले जहिले पनि आफ्नो फरेन पोलिसीलाई डिफाइन गर्नुपर्छ। यद्यपि हामीले हेरेका छौँ नेपालको फरेन पोलिसी के प्रिन्सिपलमा अडिएको छ भने युएनको चार्टरमा भनेका छौँ, नन अलाइनमेन्ट भनेका छौँ, सँगसँगै हामीले चाहिँ नन इन्टरफेरेन्स भनेका छौँ होइन, म्युचुअल कोअपरेसन भनेका छौँ, म्युचुअल बेनिफिटको कुरा पनि गरेका छौँ होइन, अनि टेरिटोरियल इन्टिग्रिटीको पनि कुरा गरेका छौँ, सोभरेनिटीको कुरा गरेका छौँ, इन्डिपेन्डेन्टको रेस्पेक्ट गर्ने कुरा गरेका छौँ, यावत विषयमा गरेका छौँ। तर नेपालले चीन र भारत जस्तो दुईटा उदाउँदो मात्र होइन, शक्ति केन्द्र राष्ट्र बन्ने अभियानमा दुईटै राष्ट्र एकदम द्रुत गतिमा बढिरहेको सन्दर्भमा आफूले कसरी उभ्याउने भन्ने फेरि पनि जोडिएको विषय के हो भने अहिलेको समकालीन नेतृत्वले नेपालको जियो पोलिटिकल स्ट्र्याटेजीलाई कसरी प्रकट गर्ने भन्ने विषयसँग सम्बन्धित हुन्छ। परिष्कृत गर्नुपर्ने ठाउँ थुप्रो छ। हामी अहिले पनि हाम्रो फरेन पोलिसीलाई कसरी एप्लिकेसन गरिराखेका छौँ अन्तर्राष्ट्रिय जगतमा भन्ने कुरा विषय हेर्नुपर्छ। जस्तो नेपाललाई एउटा कुरो चाहिँ हाम्रो जियो पोलिटिक्स हामीले कहाँ पनि हेर्नुपर्छ भने नेपालको अवस्थितिलाई सबभन्दा पहिला केन्द्रबिन्दुमा राखेर हेर्नुपर्छ। हामीले नर्दनतिर हेरौँ, करिब 1414 किलोमिटरको हाराहारीमा चीनसँग हाम्रो बोर्डर छ। यतातिर तल हेरौँ 1751 किलोमिटरको हाराहारीमा भारतसँग 3 तिरबाट हाम्रो बोर्डर छ र प्लेन ल्यान्ड छ जहाँ ओपन बोर्डर पनि छ, पोरस बोर्डर पनि भनेका छौँ। र यो सन्दर्भमा हामीले आजको दिनमा हेरौँ करिब 1 करोडभन्दा बढी नेपाली भारतमा आजको दिनमा पनि के गरिरहेछन्, त्यहाँ बसोबास गरिराखेका छन्। इम्प्लोइमेन्टको लागि होस् या जीविकोपार्जनको लागि होस् या अन्य कुनैको लागि चाहिँ अहिले बसिरहेका छन्। तर चीनको एउटा नेपालीलाई, तपाईँको सामान्य एउटा गाउँको नेपालीलाई चीनको भाषा बोल भन्दै गर्दा उनीहरूले बुझ्दैन।
उनी जान्दा पनि जान्दैन, च्याङचुङ छुङ मात्रै भन्ला, अरू त्योभन्दा बढी जान्दैन। मैले त्यो कुरा कहाँ जोड्न खोजेको छु भने नेपालले आफ्नो अवस्थितिलाई बरकरार राख्नुको लागि, नेपालको नेसनल इन्ट्रेस्ट सोभरेनिटी इन्टिग्रिटी सबैलाई जोगाउनको लागि र नेपालले आफूलाई आफ्नो विकासको गतिलाई अगाडि बढाउने सन्दर्भमा चीन र भारतसँग कुन खालको सम्बन्ध राख्नुपर्छ भन्ने फेरि पनि आफ्नो फरेन पोलिसी निर्धारण गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुरा एउटा चाहिँ राम्रो एउटा भनेपछि दुई देशसँग राख्ने सम्बन्ध अलिकति फरक खालको हुनुपर्छ, दुई देशलाई गर्ने व्यवहार अलिकति फरक हुनुपर्छ। फरक हुनुपर्छ। मेरो फेरि यसमा चाहिँ हामी चाहिँ समान खालको सम्बन्ध भन्ने गर्छौँ। दुईटै छिमेकीसँग समान खालको सम्बन्ध हुन सक्दैन। यो हामी चाहिँ हाइपोथेटिकल कुरा मात्रै गरिराखेका छौँ आजको दिनसम्म। हाम्रो फेरि यो भन्दै गर्दा मलाई केही साथीहरूले चार्ज पनि लाउलान् होइन, भारतसँग किन यसले बढी कुरा गरिराखेको। ए बाबा, हामीले हेरौँ न त, मैले अघि उदाहरण दिएँ नि त तपाईँ, एकजना एउटा नेपाली एउटा रुकुममा बस्ने एकजना नेपालीलाई भन्नुहोस् तपाईँ चीनमा गएर चीनका एउटा मान्छेसँग संवाद गरेर र चीनमा गएर एउटा चाहिँ केही सामानहरू खरिद गरेर ल्याऊ भन्दै गर्दा उसलाई कति कठिनाइ र डिफिकल्टिज हुन्छ होइन। तर भारतमा गएर उसले सजिलै आफ्नो आमाको बिरामी हुँदै गर्दा पनि उपचार गराएर फर्किन सक्छ र आफू पनि रोजगारको लागि जाँदै गर्दा क्या है भाइ साहब भनेर उसले चाहिँ मजाले काम गर्न सक्छ। भने त्यो खालको कन्ड्युसिभ इन्भाइरोमेन्ट भारतसँग देखिन्छ। यहाँ बहस कहाँनिर पनि हुन थालेछ भने हामी अन्तिमतिर छौँ। जस्तो भारतले चाहिँ यसभन्दा अगाडि 72 को 9 महिने नाकाबन्दी होइन, त्यसपछि बेला बखत चाहिँ नेपालमाथि गर्ने व्यवहार र चाहिँ त्यसपछि हामीले अर्को छिमेकीसँग अलिकति बलियो सम्बन्ध बनाउनुपर्छ, उनीहरूसँग पनि राम्रो सम्बन्ध बनाउनुपर्छ भन्नेमा पनि बहस चलिरहँदाखेरि चीनसँगको सम्बन्ध पनि त बलियो हुनु पर्यो नि। तपाईँले भन्नु खोजेको कुरो म एकदमै शिरोधार्य गर्छु। सम्बन्ध सबैसँग राख्नुपर्छ। 1956 पछाडि महेन्द्रले के गरेका थिए, नेपालको सम्बन्ध विस्तार गर्ने सन्दर्भमा उनको ठुलो भूमिका छ होइन। मैले तपाईँले भन्नु खोजेको चीनसँगको जुन सम्बन्ध हुन्छ त्यो भारतसँग नेपालको हुँदैन, जुन भारतसँगको सम्बन्ध नेपालको हुन्छ त्यो चीनसँग हुन सक्दैन। मैले भन्नु खोजेको कुरो बुझ्नुभयो नि तपाईँले, कुन आशय सम्बन्ध। फेरि यसको अर्थ भारतलाई चिडाएर चीनसँग मात्रै सम्बन्ध राख्नुपर्छ भन्ने नेपालको होइन, त्यो स्ट्राटेजी कहिले पनि बन्नुहुन्न, अथवा त्यो मनोविज्ञान नेपालको फरेन पोलिसीमा कहिले पनि जोडिनुहुन्न। फेरि चीनसँग शत्रुतापूर्ण व्यवहार गरेर भारतसँग सम्बन्ध बनाउनुपर्छ सौहार्दपूर्ण, त्यो पनि मेरो तर्क होइन। मेरो तर्क भारतसँग आफ्नै खालको सम्बन्ध नेपालले बनाउनुपर्छ, चीनसँग आफ्नै खालको सम्बन्ध बनाउनुपर्छ। नेपालले दुईटै मुलुकसँग आफूलाई कसरी लाभ लिन सकिन्छ आजको दिनमा दुईटा उदयमान राष्ट्रसँग त्यो कुराहरूलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। आर्थिक रूपमा दुईटै यिनीहरू जाइन्ट हुन आजको दिनमा हेर्नुहोस् त, आजको दिनमा अमेरिकाले किन त्यो ट्रम्प एडमिनिस्ट्रेसनले किन चीनलाई तपाईँको ट्रेड वारमा धकल्यो अथवा त्यो ट्यारिफहरू किन इम्पोज गर्यो भन्दै गर्दा 356 बिलियन USD अमेरिका ट्रेड डेफिसिट हुन्छ चाइनासँग। त्यति ठुलो यसको चाहिँ इकोनोमी छ, त्यति ठुलो उसको ट्रेड छ वर्ल्डमा। यो कुराबाट नेपालले कसरी लाभान्वित लिन सक्छ, विकासका दृष्टिकोणमा कसरी लाभान्वित लिन सक्छ भने चीनसँग पनि आफ्नै खालको नेपालले विशिष्ट सम्बन्ध कायम गर्नुपर्छ। तर सँगसँगै मैले भन्नु खोजेको आशय के हो भने भारतसँग कल्चरल्लीदेखि लगेर सबै कुराहरूमा हाम्रो एकदम भेरी डिप टाइज छ। त्यो कुरालाई मध्यनजर गरेर फेरि तपाईँले अघि अर्को कुरा पनि भयो नाकाबन्दीको कुरा, पोलिटिकल अन्डरस्ट्यान्डिङ होस् चाहे मिसअन्डरस्ट्यान्डिङ होस्, यो दुईटा कुराको सन्दर्भबाट जन्मिएको त्यो एउटा परिस्थिति हो। त्यो परिस्थितिलाई नेपालको नेतृत्वले सेटलमेन्ट कसरी गर्नु सक्नु पर्थ्यो भन्ने कुरा फेरि पनि नेपालको नेतृत्वको वरिपरिको कुरा थियो। त्यो भारतको नेतृत्वलाई कसरी रिजाउन सक्नु पर्थ्यो भन्ने कुरा नेपालकै सन्दर्भ, त्यो त एउटा कुरा डिप्लोमेसी पनि हो नि त। त्यो नेपालको लिडरसिपले त्यसलाई कसरी ट्याकल गर्छ भन्ने कुरासँग जोडिन्छ नि त। फेरि पनि नेपालको त्यो नेपालसँग कति क्राफ्टिपोली होस् या त्यसलाई चाहिँ डिप्लोमेटिक ढङ्गले त्यसलाई सेटलमेन्ट गर्ने सन्दर्भमा नेतृत्वले कसरी त्यसलाई ती विषयहरूलाई केन्द्रबिन्दुमा राखेर हेर्छ भन्ने र कति ट्याक्टफुल्ली त्यसलाई काम गर्छ भन्ने कुरा नेतृत्वसँग जोडिने विषय हो। त्यो नाकाबन्दी भारतले नेपालले केही नगरेर अथवा नेपालसँग केही सरकारी नभएर उसले चाहिँ इम्पोज गरेको कुरा पनि थिएन होला, त्यो अलिकता समीक्षाको पाटो हुन सक्छ। यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद हजुर, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपालले दुई ठुला शक्ति राष्ट्र भारत र चीनसँग राख्न पर्ने सम्बन्ध र पछिल्लो नेपालको राजनैतिक अवस्था र त्यसमा युवाहरूको भूमिकामा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।